माननीय श्री प्रकाश रसाइली स्नेही, सम्माननीय सभामुख महोदय, राज्यले गैर न्यायिक हत्या पनि नगरोस्, सरकारको गैर जिम्मेवार का कारणले कोही पनि नेपाली मर्नु नपरोस्। हामीले सर्लाही घटनामा गत असार 13 र 14 गते दुईजना नेपाली नागरिकको अनाकमा हत्या भयो। बालुवा उत्खननका कारणले एकजना बच्चाको पानीमा डुबेर मृत्यु भइसकेपछि दोस्रो दिन आफ्नो अधिकारका निम्ति सडकमा आएका अभिभावकलाई राज्यले गोली चलाएर मारियो र त्यसको विषयमा संसदमा नेपाली कङ्ग्रेसले 5 दिन संसद अवरुद्ध गरिसकेपछि संसदले, सम्मानित संसदले सभामुखको समन्वयकारी भूमिका कारणले हामीले संसदीय छानबिन समिति गठन गऱ्यौँ। त्यो संसदीय समिति छानबिन समिति गठन गरेको 15 दिन नपुग्दै फेरि धादिङको गजुरी गाउँपालिका वार्ड नम्बर 6 र 7, जो जनजाति र चेपाङ बस्तीको संरक्षित थलो हो र चेपाङको विशेष गरी चेपाङ समुदायको संरक्षित थलो र चेकाङ समुदायको उद्गम ठाउँ हो र ऐतिहासिक भूमिको सभामुख हुँदै ती समुदायका मानिसहरूले त्यो दरिङ्गाल खोलामा पटक पटक जिल्ला प्रहरी कार्यालय, गाउँपालिका, नगरपालिका, जिल्ला प्रशासन कार्यालयले, सत्तामा रहेका राजनीतिक दलका पार्टीका कार्यकर्ताहरूले त्यो दरिङ्गाल खोलाको किनारमा, जो गाउँसँग जोडिएको छ, चेपाङ गाउँ र जनजाति गाउँसँग जोडिएको खोलाको बालुवा उत्खनन नगर्नु पर्दछ भने पटक पटक राज्यलाई र सरकारका निकायहरूलाई ज्ञापन पत्र बुझाए। पार्टीबाट संरक्षित कार्यकर्ताहरूले दिउँसो काम गर्न छोडेर सभामुख महोदय राति डोजर चलाउन थाले। यही श्रावण 25 गते राति डोजर चलाइसकेपछि बिहान कति कति बालुवा उत्खनन भयो भनेर हेर्न जाने क्रममा सुमन स्याङतान र भीमबहादुर तामाङको बालुवा खनेको ठाउँमा, पानीले भरिएको ठाउँमा पानीमा डुबेर मृत्यु भयो सभामुख महोदय। अब गैर र अवैधानिक ढङ्गले बालुवा उत्खनन गर्ने ठाउँमा एरियाका कारणले नदीका किनारमा रहेका राजमार्ग, गाउँबस्ती, गोरेटो बाटो सडकहरू पनि सभामुख महोदय भत्किन थालेका छन्। यो चेपाङ बस्ती, जो ऐतिहासिक संरक्षित बस्ती हो, त्यो बस्तीमा सरकारबाट संरक्षित पार्टीका कार्यकर्ताहरूले जसरी बालुवा निकालेर दुईजना नेपाली नागरिकहरूको अकालमै मृत्यु भयो, त्यसका प्रति राज्य जिम्मेवार हुनुपर्छ कि पर्दैन? जब उनीहरूले आन्दोलन सुरु गरे, बिमला चेपाङ लगायत सबैले आन्दोलन सुरु गरिसकेपछि क्षतिपूर्ति दिनुपर्दछ राज्यले भनेर भनिसकेपछि त्यही चेपाङ बस्तीका राजनीतिक अगुवालाई, 20 जना बिमला चेपाङ लगायत 20 जनालाई सरकारले सार्वजनिक मुद्दा लगायो। तसर्थ सभामुख महोदय, सरकार, राज्य, गृहमन्त्रीज्यू कहाँ कानमा तेल हालेर बसिरहनु भएको छ? ती दुईजनाका परिवारलाई सरकारले क्षतिपूर्ति दियोस् र यस घटनामा संलग्न सम्पूर्ण बालुवा खानीका अवैधानिक रूपमा बालुवा उत्खनन गर्ने सम्पूर्ण ठेकदारलाई कारवाही गरोस् र यसका प्रति सरकारले छानबिन समिति गठन गरोस् र सरकारका स्वयं पार्टीका कार्यकर्ता यसरी संलग्न भएर राज्य सत्ताको दोहन गरेर, प्राकृतिक साधन स्रोतको दोहन गरेर राज्य समेत संलग्न भएको अवस्थामा सम्बन्धित ठेकदारहरूलाई, त्यहाँका परिचालित गुन्डाहरूलाई सरकारले कारवाही गरोस् र सम्बन्धित परिवारका मान्छेलाई क्षतिपूर्ति दियोस् र झुट्टा मुट्टा खारेज गरोस् भनेर सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। गृहमन्त्रीज्यूले यस विषयमा दुईजना नेपाली नागरिकको अवैधानिक ढङ्गबाट, गैर जिम्मेवार ढङ्गबाट निधन भएको छ, संसदलाई जानकारी माग्नका लागि सरकार